हामी परमेश्वर वचनमा जानेछौँ केही बेर। आउनुहोस् परमेश्वर वचन 10 कोरिन्थी 5 अध्याय पल्टौँ। एक पद पढ्नेछौँ। किनकि हामी जान्दछौँ यो डेरा रूपी हाम्रो पृथ्वी घर ढल्यो भने स्वर्गमा हामीले सदा रहिरहने परमेश्वरबाटको भवन पाउँछौँ, जो हातले बनाएको घर होइन है, डेरा रूपी घर है। त यो के हो त यो डेरा है? हामी चाहिँ आज डेरा रूपी घरमा छौँ र एउटा शब्दबाट सुरु भएको छ किनकिबाट, अर्थात् यसअघिको जुन सन्दर्भ आएको छ, छिनभरको सङ्कटले अनन्त आशा ल्याउँछ है। जुन कुरा हामीले यसअघि 4 अध्याय 17 पदमा हामीले हेरेका थियौँ है, छिनभरको सङ्कटले अनन्त आशा ल्याउँछ। र हामी जान्दछौँ, हामी के जान्दछौँ? हामीलाई पक्का थाहा छ कि जसले ख्रिस्टलाई बहुराउनु भयो उहाँले हामीहरूलाई पनि बहुराउनुहुन्छ। 4 अध्याय 14 पदमा हामीले हेरेका छौँ, दोस्रो कोरिन्थी 4:14मा। र हुनसक्छ हामीहरूले मृत्यु चाख्नु पर्ने छैन है, किन पहिलो कोरिन्थी 15:51 देखि 53 त्यो भनेको छ, कतिले मृत्यु चाख्नु पर्दैन। मृत्यु बडो निर्मम हुन्छ, बडो कष्टप्रद हुन्छ, पीडादायी हुन्छ है। र कतिले चाहिँ नै भने मृत्यु चाख्नु पर्दैन। जब प्रभु आउनुहुन्छ हामी जीवित हुँदै, त हामीहरूको परिवर्तन हुन्छ। र यस शरीर जसलाई चाहिँ डेरा भनिएको छ, डेरा शरीरलाई यहाँ डेरा भनिएको छ, र एक दिन हामीले प्रभुको आगमनमा यो डेरा बदली हुन्छ। हामी यसलाई बदलन्छौँ अथवा फेर्छौँ। र यसलाई अयुबले माटोको घर भनेको छ, अयुब 4:19। यस शरीरलाई डेरा भनेको छ, यस अर्थमा कि यो अस्थायी हो। र त्यसै गरी अयुबले माटाको घर भनेको छ, यस अर्थमा कि यो कमजोर छ, यो भत्किन्छ। र पत्रुसले पनि आफ्नो शरीरलाई डेरा भनेको छ, पहिलो पत्रुस 1:13-14मा है। प्रभुले भन्नुभए जस्तै मेरो डेरा उठाइने बेला हुँदैछ। यस प्रकारले डेरा, र हामी यस डेराबाट एक दिन चाँडै उन्मुक्त हुँदैछौँ। स्वर्गमा हामीले सदा रहिरहने परमेश्वरबाटको भवन पाउँछौँ, अर्थात् आत्मिक शरीर पाउँछौँ है। यसरी परमेश्वरबाट विशेष रूपमा बनाइने पुनरुत्थित शरीर हामी पाउँछौँ। र त्यस शरीर पार्थिव शरीरभन्दा फरक हुन्छ हर हिसाबबाट है, जुन कुरा हामीले पहिलो कोरिन्थी 15मा हेरिसकेका छौँ। र 2 पदले भनेको छ, किनकि स्वर्गबाटको हाम्रो घर ओढाइन पाऊँ भन्ने अति लालसा गर्दै यस डेरामा हामी सुस्केर हाल्छौँ, यस शरीरमा हामी सुस्केर हाल्छौँ। यसरी पार्थिव शरीरमा स्वर्गीय शरीर ओढाइन हामी चाहन्छौँ, अथवा हामी नयाँ शरीर प्राप्त गर्न चाहन्छौँ, ओढाइन हामी चाहन्छौँ है। र यसैमा हामी यो पनि बुझौँ कि हामी फोकाइन होइन, ओढाइन चाहन्छौँ। संसार मानिसहरू जब अशान्ति हुन्छ, थाक्छन् जीवनदेखि, त उनीहरू फुकाल्न चाहन्छन्। यो जीवनलाई कहाँ फुकाल्ने त है, कहाँ गएर यसलाई फ्याँक्ने? पानीमा हो कि, आगोमा हो कि, भिरमा हो कि, होइन, सिलिङमा हो कि, कहाँ होला? तर विश्वासीहरूले, क्रिस्चियनहरूले फुकाल्न चाहनु हुँदैन। यसलाई ओढ्न चाहने हो, फुकाउन चाहने होइन है। हाम्रो व्यक्तिगत जीवन, व्यक्तिगत हाम्रो व्यक्तित्व भनौँ, त्यो हाम्रो आत्मा र प्राण हो। र यो चाहिँ नै यो शरीर रूपी यो डेरामा चाहिँ रहेको छ। र हामीले यस शरीरलाई फ्याँक्नु भनेको, आत्महत्या गर्नु भनेको फुकाल्न चाहने हो, जुन चाहिँ नै बाइबलले होइन। ओढाइन हामी चाहन्छौँ, नयाँ शरीर हामी प्राप्त गरौँ। त यो शरीरलाई हामी कहाँ फ्याँकौँ? यो हो, वृद्ध अवस्था हो, तर हामी बाँचौँ। हामी बाँच्नले धेरैले उत्साह पाउँछन्, धेरैले सिक्छन्, धेरैले प्रभुलाई पाउने अवसर हुन्छ है।
त प्रभुका जनहरू धेरै बाँच्नुपर्छ, 100 वर्ष बाँच्नुपर्छ, त्योभन्दा बेसी पनि हुनसक्छ। हो, निश्चित रूपमा वृद्धावस्था कष्टप्रद छ, तैपनि प्रभुले हामीलाई अनुग्रह गर्नुहुनेछ। उहाँको शान्तिको कारणले हामीलाई साहस हिम्मत मिल्नेछ। यसर्थ सुस्केर हाल्नु यस अर्थमा कि हामी स्वर्गीय शरीरको भागीदार नहुँदासम्म, अर्थात् शरीरमा रहँदासम्म हामीलाई कष्ट हुन्छ। यसकारण हामी सुस्केर हाल्ने हो। रोमी 8 को 23 त्यो भनेको छ। हामी सुस्केर हालिरहेका छौँ, सारा सृष्टि पनि, किनभने संसारमा गाह्रो छ, कष्ट छ। यसर्थ हामी उडाइन चाहन्छौँ, तैपनि हामी बुझौँ कि क्रिस्चियनहरूले आफ्नो शरीर फुकाल्न चाहँदैनन्, चाहनु हुँदैन, त्यसो सोच्नु पनि हुँदैन। कहाँ फ्याँकौँ यो, कहाँ फुकालौँ यो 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 थोत्रो कपडा, त्यो होइन। यो थोत्रो घर कहाँ भत्काउँ, त्यो होइन। जहाँ हाम्रो आत्मा र प्राणले बास गरेका छ, यो प्रभुको हो, प्रभुको मन्दिर हो, प्रभुको इच्छा यसमा पुरा हुन्छ। र 3 पदले भनेको छ, साँच्चै यसो भयो भने उडाइएपछि हामी नाङ्गो भेट्टाइने छैनौँ। नयाँ शरीर प्राप्त भएपछि हामी आशिषित हुन्छौँ, हामी उडाइन्छौँ। है, पार्थिव शरीरले जब स्वर्गीय शरीर धारण गर्दछ तब यो नाङ्गो हुने छैन। विश्वासीहरूको शरीर स्वर्गीय शरीरले एक दिन ढाकिनेछ, स्वर्गीय शरीर प्राप्त गर्छ। त्यो कस्तो शरीर होला, है, त्यो कति सुन्दर होला। ख्रिस्टको जस्तै शरीर हुन्छ भनेको छ। ख्रिस्टको शरीर पार्थिव जीवनको क्रममा कसरी बौरी उठ्नुभयो, बौरी उठेपछि कस्तो भयो त? झ्याल ढोका तुन्या छ, स्वाट्ट छिर्नु भएको छ। झ्याल ढोका तुन्या छ, हराउनु भएको छ। है, त उहाँ आकाशमा चाहिँ यसरी बादलमा माथि माथि उठाइनु हो। त्यो अचम्मको सामर्थ्य त्यस नयाँ शरीरमा छ। यूहन्नाले त्यस नयाँ शरीर देखेका थिए। प्रकाश 1 मा उल्लेख भएको छ कि उहाँको मुखलाई हेर्न सकिने अवस्था थिएन। यति चम्किला कि सूर्य जस्तै, घामलाई हामी हेर्न सक्दैनौँ। त ख्रिस्टको शरीर, ख्रिस्टको मुखलाई हेर्न सकिँदैन थियो। त्यो अचम्मको शरीर हामी पनि पाउँदैछौँ। हामी नाङ्गो भेटाइने छैनौँ। र 4 पदमा उल्लेख छ, किनकि हामी यस डेरामा हुनेहरू भारले थिचिएर सुस्केर हाल्छौँ, फुकालिन चाहेकोले होइन, त उडाइन चाहेकोले। जो मरणशील छ त्यो चाहिँ जीवनद्वारा निलियोस् भनेर। त्यस प्रकारले हामी भारले थिचिएर सुस्केर हाल्छौँ, किनभने शरीरमा गाह्रो छ, कष्ट छ। हामी आज किन कोरोना महामारीसँग डराइरहेका छौँ? त्यो आयो भने हामीलाई गाह्रो हुन्छ, सास फेर्न गाह्रो हुन्छ, श्वास प्रश्वासमा त्यसले आक्रमण गर्छ, कमजोर मानिसहरू मर्छन्। र कोरोनाद्वारा मर्नु राम्रो होइन। है, डोजरमा हालेर पुर्छन्, खाल्टोमा फ्याँक्छन्, कसैले सुन्नु हुँदैन, कोही छेउमा जानु हुँदैन। विगतमा ठुला ठुला यस्ता महामारीहरू हुने क्रममा कति सहरहरूमा त्यस्ता महामारीद्वारा वा रोगद्वारा मरेकाहरूलाई चुनाद्वारा पुरा छोपेर दफन गरिएको इतिहास छ। किन भन्दाखेरि त्यो अरूमा नसरोस्, त्यो कुनै आदर होइन। चुनाद्वारा पोतिएर वा लगाइएर दफन गर्नु शरीरको माया र त्यस व्यक्तिप्रतिको आदर भन्दा पनि मानिसलाई मृत्युको डर छ। र यस्तो अवस्थामा यस्ता खाले रोगद्वारा मर्नु निश्चित रूपमा आदरणीय होइन। यसर्थ हामी विश्वासहरू सचेत हुन आवश्यक छ। काम बिना हामी बाहिर ननिस्कौँ। भोलिदेखि चाहिँ लकडाउन छ, है, र हामीले आफ्नो सुरक्षा गर्नुपर्छ। प्रभुको जनहरूलाई पनि यो शरीर उही किसिमको धारण भएको हुनाले यसमा रोग लाग्न सक्छ, त्यो खाले रोग लाग्न सक्छ। यसैले हामी होशियार हुन आवश्यक छ। यसरी जो मरणशील छ जीवनद्वारा निलियोस्, है, हामी त्यो अपेक्षा गर्छौँ। र त्यो नहुँदासम्म हामी सुस्केर हालिरहेका छौँ। तैपनि हामी याद गरौँ, फुकालिन चाहेकोले होइन, उडाइन चाहेकोले। 5:4ले भनेको छ, हामी विश्वासहरू फुकालिन चाहनुहुन्न। कहाँ फ्याँकौँ, कहाँ लगेर यसलाई फ्याँकौँ, थन्क्याउँ, फुकालौँ,
हैन, भिरमै हम पाल्ने, रुखमा झुन्डिने यस्ता कुराहरू नाजायज हो, गलत हो र हामी विश्वासीले त्यो गर्नु हुँदैन। आत्महत्या पाप हो, दुष्टता हो, परमेश्वरलाई मन पर्दैन है। परमेश्वर स्वामित्वलाई हामीले आफू खुसी गर्नु हुँदैन, कष्ट त हुन्छ। एक दिन हुने प्रभुको आगमनमा विश्वासीहरूको शरीरको परिवर्तन हुनेछ र नयाँ शरीर प्राप्त हुनेछ र मरणशील जीवनद्वारा निलिनेछ। मरणशील समाप्त हुन्छ, जीवनयुक्त अमर शरीर हामी प्राप्त गर्छौँ। र 5 पदले भनेको छ, अब जसले हामीलाई यही कुराको निम्ति तयार पार्नुभयो उहाँ परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई आत्माको बैना पनि दिनुभएको छ। आत्माको बैना, सुसमाचारमा विश्वास गरेपछि पवित्र आत्मा हामी पाउँछौँ। जुन कुरा एफिसियको 13 पदमा लेखिएको छ, कतिले सिकाउँछन्, के सिकाउँछन्? मुक्ति पाएर मात्र हुन्न, पवित्र आत्मा पाउनुलाई आलाप विलाप गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ हैन, कयौं दिन उपवास बस्नुपर्छ, रेल सिँगान चुहाउनुपर्छ। यो सबै झुटा कुरा हो, गलत कुरा हो। बाइबलले शिक्षा यो छैन। किन पवित्र आत्मा हाम्रो कामद्वारा पाउने हो, यो अनुग्रहले पाउने हो, अनुग्रहले आउने हो हामीमा। जसरी मुक्ति हामी पाउँछौँ त्यही समयमा पवित्र आत्मा हामी पाउँछौँ, पवित्र आत्मा छाप हामीमा लाग्छ। तितस 3:5ले भनेको छ कि अनुग्रहले हामी बचाइन्छौँ र नयाँ जन्मको स्नान, पवित्र आत्माबाटको नवीकरण भनेको छ। नयाँ जन्मको स्नान हैन, अथवा हामीले जब स्नान गर्छौँ, पाप पखालिन्छौँ, हाम्रो पाप शुद्धिकरण हुन्छ, त्यही बेला पवित्र आत्मा बहिना पनि हामी पाउँछौँ। आत्माको नवीकरण भनेको छ। एकातर्फ स्नान, पापको क्षमा, अर्कोतर्फ पवित्र आत्माको वासस्थान, उहाँको आगमन, वासस्थान, नवीकरण सबै एकसाथ हुने कुरा उल्लेख छ। कतिपयले त्यो सिकाउँछन्, हामी होशियार हुनुपर्छ। मुक्ति पाएर मात्र हुन्न, पवित्र आत्मा छुट्टै कुरा हो। उहाँलाई पाउन कयौं दिन उपवास बस्नुपर्छ, प्रार्थना गर्नुपर्छ, कष्ट गर्नुपर्छ। यो गलत कुरा हो। यस्तो कुनै शिक्षा बाइबलमा देखिएन, पाउँदैन। त हामीले बैना स्वरूप हाम्रो हृदयमा पवित्र आत्मा हामीले पाएका छौँ। दोस्रो अध्यायको 22ले त्यो भनेको छ। यसर्थ जे हाम्रो मरणशील छ त्यो जीवनमा निलिन परमेश्वरले हामीलाई छान्नु भएको हो। त्यसले हामी मरणशील शरीरलाई गुमाउँछौँ, अमर अजर शरीरलाई प्राप्त गर्छौँ। यसरी मरणशील जीवनमा निलिन्छ। र 6 पदले भनेको छ, यसकारण यो कुरा जानेर हामी सधैँ ढुक्क छौँ, जबसम्म हामी शरीरमा हुन्छौँ तबसम्म हामी प्रभुदेखि टाढा छौँ, अथवा प्रत्यक्ष उपस्थितिमा हुन्नौँ है। जबसम्म हामी हाम्रो शरीरमा छौँ वा यो माटोको घरमा छौँ वा डेरामा छौँ, तबसम्म प्रभुको घरदेखि टाढा हुन्छौँ। प्रभुको प्रत्यक्ष उपस्थितिबाट हामी टाढा छौँ। प्रभुलाई हामी प्रत्यक्ष देख्ने छैनौँ, तर विश्वासद्वारा देख्छौँ। अघि परमेश्वरको प्रतिज्ञाहरूमा गरिएको सत्यतामा विश्वास गर्दै हामी बुझ्छौँ कि प्रभु हाम्रो नजिकमा हुनुहुन्छ। पृथ्वीमा जहाँ 2 या 3 जना भेला हुन्छ मेरो नाम, तिनको बिचमा म हुन्छु। यो उहाँको प्रतिज्ञा हो। प्रभु यीशु ख्रीष्ट हाम्रो सभामा हुनुहुन्छ। प्रभु यीशु ख्रीष्ट तपाईँको घरमा हुनुहुन्छ। यदि तपाईँ तयारी साथ प्रभुको नाउँमा अनलाइन सङ्गतिमा रहन तयार हुनुभएको छ है। यसर्थ यस किसिमको सभामा तपाईँ विशेष बाथरुम मिलाइकन, किन प्रभुको उपस्थिति हुने समय हो, हामी प्रभुको नाउँमा भेला हुन सक्छौँ र हामी आशिष हुन सक्छौँ। हामी पृथ्वीको यात्रामा रहँदा हामीले स्वर्गीय घरको सम्झना गर्नुपर्छ, स्वर्गीय घर याद गर्नुपर्छ। कष्टहरू बीच हामीहरूले अनन्तताका निम्ति गरिएका प्रतिज्ञाहरू हेर्नुपर्छ। अघिका विश्वासीहरू प्रतिज्ञा गरिएका कुराहरू टाढामा देखेर निश्चित भए। हामी हिब्रू 11:13-16 पढ्नेछौँ कि कसरी अघिका ती विश्वासीहरूले विश्वासद्वारा ती कुराहरूमा प्रतीक्षा गरे, ती कुराहरूलाई
देखेर आनन्दित भए, निश्चित भए। हामी हिब्रू 11:13-16 यस्तो लेखेको पाउँछौँ, यिनीहरू सबै प्रतिज्ञा गरिएका कुराहरू नपाइकन विश्वासमा मरे, तर तिनलाई टाढामा देखेर तिनको सम्बन्धमा निश्चित भए र तिनलाई अँगाले। अनि पृथ्वीमा त हामी परदेशी र यात्री रहेछौँ उनीहरूले मानिलिए, किनकि जसले यस्ता कुराहरू गर्दछन् उनीहरूले स्पष्टसँग यो जाहेर गर्दछन् कि उनीहरू स्वदेशको खोजमा छन्। अनि साँच्चै जुन देशबाट उनीहरू निस्केर आए त्यसको सम्झना उनीहरूले गरेका भए उनीहरूले फर्केर जाने मौका पाउने थिए। तर अब उनीहरू अझै उत्तम देश अर्थात् स्वर्गीय देशको चाहना गर्दछन्। यसकारण परमेश्वर उनीहरूका परमेश्वर भन्न शर्माउनुहुन्न, किन उहाँले उनीहरूका निम्ति एउटा सहर तयार पार्नुभएको छ। यसर्थ अघिका ती विश्वासहरूले टाढामा भएको ती उत्तमताहरू, ती अचम्मका कुराहरू देखेर उनीहरू ढुक्क भए, आनन्दित भए। कसरी? परमेश्वरको वचनलाई हेरेर, प्रतिज्ञाहरूमा विश्वास गरेर। यसर्थ हामी पनि जबसम्म शरीरमा हुन्छौँ, प्रभुदेखि टाढा छौँ, तरै पनि हामी ढुक्क छौँ, प्रतिज्ञाहरूमा हामी विश्वास गर्छौँ र ती टाढा कुराहरू हामी देख्छौँ, प्रभुलाई हामी देख्छौँ। र 7 पदले भनेको छ, यसकारण यी कुराहरू जानेर हामी सधैँ ढुक्क छौँ, जबसम्म हामी शरीरमा हुन्छौँ तबसम्म हामी प्रभुदेखि टाढा छौँ। 7 पद, किनकि हामी रूप देखेर होइन तर विश्वासद्वारा हिँड्छौँ, मुखामुख हेरेर होइन। आज त्यो अवस्था छैन, किन हामी टाढा छौँ, तर समय आउँछ हामी मुखामुख हेर्नेछौँ, देख्नेछौँ। तसर्थ आज हामी दृष्टिले होइन तर विश्वासद्वारा हामी जिउँछौँ। हाम्रो जीवन परमेश्वर वचनद्वारा निर्देशित छ, हामी विश्वासद्वारा परिचालित छौँ, हामी आशाद्वारा बचाइएका छौँ। र परमेश्वरमा गरिने आशा पक्का हुन्छ, मानिसमा गरिने आशाको ठेगान छैन। जुन देखिन्छ त्यसको लागि आशा गरिँदैन, जे देखिया छन् त्यसको लागि आशा गर्ने हो। जेका निम्ति हामी आशा गर्दछौँ हामी धीरजसँग त्यसको बाटो हेर्नुपर्छ। जुन कुरा रोमी 8:24-25ले भनेको छ, जुन कुरालाई हामी आशा गर्छौँ त्यसलाई हामी धीरज साथ पर्खनुपर्छ, धीरज साथ हामीले बाटो हेर्नुपर्छ। वृद्ध अवस्थामा 80+ पुगेका, 90+ पुगेका आमा बाहरूले पनि है परमेश्वरको ती प्रतिज्ञाहरूमा विश्वास गर्दै धीरज साथ आशा गर्नुपर्छ कि म प्रभु कहाँ जान्छु। शरीरमा जब म बिदा हुन्छु तब म प्रभु कहाँ जान्छु। के त्यो विश्वास हामीसँग छ? हामी विश्वासद्वारा जिउँछौँ, दृष्टिद्वारा होइन। उहाँलाई नदेखि विश्वासहरू उहाँलाई प्रेम गर्छन्। पहिलो पत्र 1:8ले भनेको छ, अहिले उहाँलाई ऐनाद्वारा धमिलो देख्छौँ, त्यसबेला आम्ने सामने देख्छौँ। पहिलो कुरिन्थी 13:12ले भनेको छ, एक दिन हामी उहाँलाई आम्ने सामने देख्दैछौँ, तर अहिले हामी ऐनाद्वारा, परमेश्वर वचन ऐना हो याकोब 1ले भनेको छ, र यसद्वारा हामी उहाँलाई देख्छौँ, तर अलि धमिलो, अलि अस्पष्ट छ। र आज हामी उहाँलाई ऐनामा देख्छौँ अनि उहाँकै रूपमा हामी बदलिँदै जान्छौँ। दोस्रो कुरिन्थी 3:18 हामीले हेरिसकेका छौँ कि हामी जति उहाँलाई हेर्छौँ उति नै हामी उहाँ जस्तै हुँदै जान्छौँ। त कसरी हेर्ने हो उहाँलाई? हामी चाहिँ ऐना छ, त्यो अचम्मको ऐना, चमत्कारिक ऐना, जसद्वारा हामी परमेश्वरलाई देख्छौँ, ख्रिस्टलाई देख्छौँ। त्यो ऐना पवित्र शास्त्र बाइबल हो। यसमा उहाँका प्रतिज्ञाहरू, उहाँको सत्यताहरू उल्लेख छ। उहाँ कस्तो व्यक्ति हो, के चाहनुहुन्छ होइन, उहाँले के अपेक्षा गर्नुहुन्छ, कसरी हामी जिउनु पर्ने, यी सबै कुराहरू उहाँले भन्नुभएको छ। र यसद्वारा हामी उहाँलाई देख्छौँ, उहाँको व्यक्तित्व, उहाँको इच्छाहरू, योजनाहरू, उहाँका कार्यक्रम, यी सबै कुरा हामी जान्न सक्छौँ, बुझ्छौँ। यसैले हामीहरू दृष्टिद्वारा होइन तर अब विश्वासद्वारा जिउँछौँ। र 8 पदमा लेखिएको छ, हामी ढुक्क छौँ र शरीरबाट अलग भएर बरु प्रभुसित रहनु नै इच्छा गर्छौँ। निश्चित रूपमा प्रभुको जनहरूले प्रभुका जान चाहन्छ, त्यो धेरै असल छ है। शरीरबाट अलग भएर प्रभुसित रहन चाहनु राम्रो कुरा हो, यसमा समस्या छैन। तर यो ज्यानले कहाँ फालौँ त्यो होइन, यो गलत कुरा हो। यो चाहना राख्नु ठिक छ, प्रभु कहिले आउनु होला, कहिले म प्रभु कहाँ जाउँ, यो ठिक छ। तर यसले कहाँ फ्याँकौँ, यो गलत कुरा हो।
यसरी हामी जीवित हुँदै प्रभुको आगमनमा नयाँ शरीरमा परिवर्तित हामी हुन चाहन्छौँ वास्तवमा। साथै शरीरबाट अलग भएर पनि प्रभुसित रहनु हामी इच्छा गर्दछौँ, यसमा समस्या छैन। फिलिपी 1:21 भनेको छ, प्रभु पावलले भनेको छ, इच्छा त हुन्छ बिदा लिउँ र प्रभु कहाँ हाजिर हौँ, किनभने त्यो धेरै उत्तम छ। इच्छा थियो पावलको प्रभु कहाँ जाने, शरीरबाट बिदा भएर है। र यो हामी गर्न सक्छौँ, तर सही हिसाबले। यो शरीरलाई म दिक्क भएँ, म बेकार जिएँ संसारमा, यो होइन। कहाँ फ्याँकौँ, यो होइन। तर हामी प्रभु कहाँ जान चाहनु राम्रो कुरा हो। र प्रभु कहाँ जान चाहनु पनि विश्वासको एउटा कदम हो। उहाँको प्रतिज्ञाहरूमा गरिएको विश्वासको एउटा चिन्ह पनि हो। म प्रभु कहाँ जान चाहन्छु, अब म प्रभु कहाँ जाँदैछु। मेरो वृद्धावस्था छ, अब 80 नजिक पुगेँ, 90 नजिक पुगेँ, हताश पनि होइन। प्रभुको नजिकमा आइरहेको छु, प्रभु धन्यवाद होस्, प्रभु यहाँसम्म मलाई ल्याउनु भयो। सकारात्मक रूपले हेर्ने हो, सही रूपले हेर्ने हो। र 9 पदमा लेखिएको छ, यसकारण चाहे हामी शरीरमा रहौँ चाहे नरहौँ, उहाँको निम्ति ग्रहणयोग्य बनिने प्रयत्न गर्दछु। बस कुरो त्यही हो। इच्छा त हुन्छ बिदा लिनु, तैपनि विश्वासहरूलाई जिउनु आवश्यक छ, पावलले भनेको छ। यसर्थ तिमीहरूको खातिर म जिउन चाहन्छु। फिलिपी 1:21-23 त्यही कुरो उल्लेख गरे। तसर्थ विश्वासीहरूले पवित्र जनहरूको निम्ति होइन, ती वृद्धावस्था, त्यो कष्टप्रद जीवन पनि जिउन चाहनुपर्छ, रोज्नुपर्छ। अघि तपाईँ हामी जब 80+ 90+ हुन्छौँ, निकै जटिल हुनेछ जीवन, निकै कठिन हुनेछ। तैपनि प्रभुले त्यसरी बाँचेको चाहनु भएको छ। प्रभुको उद्देश्य छ हाम्रा नाति पनाति खनाति सायद हामी देख्छौँ है, र तिनका निम्ति हामी गवाई हुनु छ। दोस्रो पुस्ता तेस्रो पुस्ता हामी हेर्दैछौँ, जसका लागि हामी इतिहास बन्न सक्छौँ, एउटा गवाई हुन सक्छौँ। तिनका लागि अभिप्रेरणा हुन्छौँ है। र एउटा वृद्ध मान्छे, धर्मी जन, वृद्ध उमेरसम्म बाँच्नु प्रभुको जनहरूको लागि कति ठुलो आदर, कति ठुलो गर्वको कुरा हो, कति ठुलो उत्साहको कुरा हो। र यसर्थ प्रभुको आगमनमा हामी शरीरमा रहौँ वा नरहौँ, हामी उहाँका निम्ति ग्रहणयोग्य बनिने प्रयत्न गर्दछौँ। शरीरमा रहौँ वा नरहौँ, जे भए पनि संसारमा हामी जिउँदासम्म हामी प्रभुको महिमाको लागि जिउने हो। र हामी 10 पदमा पाउँछौँ, किनकि शरीरमा गरिएका कामहरूको निम्ति चाहे असल होस् चाहे खराब, हरेकले जे गरेको छ त्यस अनुसारको फल पाउनलाई हामी सबै ख्रीष्टको न्यायासनको सामु देखा पर्नु पर्छ। यसरी मुक्ति अनुग्रहबाट प्राप्त भएको छ, तर इनाम चाहिँ विश्वासीहरूको काममा निर्भर रहन्छ। इनाम फरक कुरा हो, त्यो प्लस कुरा हो, बोनस हो। त्यो मुक्ति पाएका छौँ, हामी प्रभु कहाँ जानेछौँ, तर हामीले प्रभुको निम्ति कति कष्ट भोग्यौँ त, कति मेहनत गऱ्यौँ, प्रभुको निम्ति कसरी योगदान हामीले दियौँ, प्रभुको मण्डललाई एकीकृत गर्न, विस्तारित गर्न होइन, वृद्धि गर्न, मण्डलीहरूको स्थापनामा कसरी योगदान गऱ्यौँ त, त्यसको इनाम छ। यसर्थ हामी केवल मुक्ति मात्र पाउनुलाई होइन, तर इनामका लागि पनि हामी जिउँछौँ। पावलले त्यही भनेको छ, जिउनु ख्रीष्ट हो, मर्नु लाभ हो, जिउनु ख्रीष्ट हो। जिउनु मेरो लागि ख्रीष्ट हो, म ख्रीष्टको लागि जिउँछु, यसको इनाम छ। दुवै मेरो लागि फाइदा छ। यसर्थ अब विश्वासहरूको काममा आधारित छ हाम्रो इनाम। विश्वासहरूको काममा आधारित छ विश्वासहरूको इनाम। र परमेश्वरले विश्वासहरूको काम र प्रेमलाई भुल्नुहुन्न। हिब्रू 6:10 पदमा लेखिएको छ, विश्वासले जे काम गरे प्रभुका निम्ति त्यसलाई उहाँले भुल्नुहुन्न। अनि हिब्रू 6:10 पद हामी पढ्नेछौँ, किन परमेश्वर तिमीहरूको काम र प्रेमको परिश्रम भुलिदिने अधर्मी हुनुहुन्न, जो चाहिँ तिमीहरूले पवित्र जनको सेवा गरेर र सेवा गरिरहेर उहाँका नामको निम्ति देखाएका छौ। प्रभुले हाम्रो कामलाई भुल्नुहुन्न। यसर्थ हामी खुसी छौँ, प्रभुको निम्ति काम गरेका छौँ, जे हामीलाई वरदान दिइया छ, हामी त्यसमा लागिरहेका छौँ।
र यसमा हामी आनन्दित छौँ र हामी यसमा कुनै लाभ नहोस् केही छैन, शारीरिक लाभ नहोस् केही छैन, तर हामी यसमा परिश्रम गर्छौँ। मानिसले स्याबासी दिउन् नदिउन् केही छैन, धन्यवाद दिउन् नदिउन् केही, तर हामी यी सबका इनाम पाउँदैछौँ। परमेश्वरले हाम्रो काम भुल्नुहुन्न, व्यवस्था गर्नुहुन्न। यसर्थ हामी खुसी छौँ प्रभुका निम्ति जिउनलाई, उहाँको निम्ति काम गर्नलाई। यसर्थ परमेश्वरले विश्वास र काम र प्रेमलाई भुल्नुहुन्न। हामीले जे गरेका छौँ त्यस अनुसार फल पाउनलाई हामी सबै ख्रीष्टको न्यायसँग सामु देखा पर्नुपर्छ। हामी एक दिन देखा पर्दैछौँ, जुन कुरा अहिले भर्खर हामी 10 पद पढ्यौँ होइन। तसर्थ हामी बुद्धिमानी साथ जिउनुपर्छ र हामीले बिना आधार भाइहरूको न्याय गर्नु हुँदैन, भाइहरूलाई तुच्छ ठान्नु हुँदैन। किन हामी सबै ख्रीष्टको न्यायसँगको सामु उभिनेछौँ। रोमी 14:10 त्यो लेखिया छ। ख्रीष्टको न्यायसन बाइबलको महत्त्वपूर्ण शिक्षा हो र विश्वासीहरूको बिचमा गरिने यो न्यायसनको न्याय हो। यसो भएको हुनाले हामी एकअर्काको अनावश्यक रूपमा न्याय गर्ने काम गर्नु हुँदैन, किनभने हामी सबैजना आफ्नो लेखाको लागि प्रभुका उभिँदैछौँ। हामी आफ्नो लागि आफै जिम्मेवार भएर हामी जिउनु जरुरी छ है। र हामीले अरूको विषयमा अनावश्यक न्याय गरौँदै, रोमी 14:10 भनेको छ, तर हामी किन आफ्नो भाइको न्याय गर्दछौँ, तिमी किन आफ्नो भाइको न्याय गर्दछौ वा किन आफ्नो भाइलाई तुच्छ ठान्दछौ, किनकि हामी सबै ख्रीष्टको न्यायसनका सामु उभिनेछौँ। यसर्थ हामी सबैले जीवनमा के काम गरेका छौँ, कसरी हामी जिएका छौँ, यसको हिसाब दिनेछौँ। के हामी मण्डलीको हितको लागि जिरहेका छौँ, के हामी मण्डली एकताको लागि जिरहेका छौँ, के हामी मण्डलीको उन्नतिको लागि जिरहेका छौँ, कि हामी त्यसको विपरीत जिरहेका छौँ, मण्डलीलाई बिगार्ने, फुटाउने, भत्काउने, निराश पार्ने होइन, अगुवाहरूको विरुद्ध विद्रोह गर्ने, विश्वासको विरुद्ध विद्रोह गर्ने, यसो फट्याङ गर्ने, उटपट्याङ काम के हामी यो गरिरहेका छौँ। यसको लेखा हुन्छ। विश्वासहरू पनि लेखा लिइरहेछ अथवा विश्वासहरू हिसाब गरिरहेछ। को कस्ता हुन् चिन्दछ विश्वास, तिनले संसारको यात्रामा सङ्गति गुमाउँछन्, प्रभुको जनहरू सङ्गति गुमाउँछन्। यो दुःखद कुरा हो। साथै एक दिन तिनले परमेश्वरबाट इनाम गुमाउँछन्। यदि मुक्ति पाएको हो भने मुक्ति नपाउन पनि सक्छ, नपाएको हुन सक्छ। यदि कोही मानिस निरन्तर विद्रोही छ, परमेश्वर कामको, परमेश्वर जनहरूको त्यहाँ ठुलो प्रश्न चिन्ह हुन्छ। यसर्थ हामीले हाम्रो भाइहरूको अनावश्यक रूपमा न्याय गर्नुहुन्न, तुच्छ ठान्नु हुँदैन, किन हामी सबैजना ख्रीष्टको न्यायसँग सामु उभिनेछौँ। बसालिएको जगमा कसरी बनाउँदै लैजाँदैछौँ त्यस विषयमा हरेक होसियार हुनुपर्छ। पहिले कोरिन्थी 3:10-15 भनेको छ। यसर्थ ख्रीष्टको सुसमाचार रूपी त्यस जगमा मण्डली जसरी स्थापित भएको छ र त्यसमा थपिँदै जाने क्रम अघि बढ्या छ। यसमा हामी सबैको आफ्नो भूमिका छ, रोल छ र त्यसमा हामी कसरी काम गरेका छौँ, हामी सबै होसियार हुनुपर्छ। किन मण्डली ख्रीष्टको हो, काम ख्रीष्टको हो र हामी सबै सचेत हुन आवश्यक छ। र हामी सबैजना एक दिन ख्रीष्टको न्यायसँग सामु देखा पर्दैछ। यो विश्वासीहरूको बिचको न्याय हो। विश्वासीहरूले मुक्ति पाए कि पाएनन् भन्ने कुरा होइन, तिनले जीवनमा के काम गरे त। तर परमेश्वर हाम्रा कामको र प्रेमको लेखा राख्नुहुन्छ, हिसाब राख्नुहुन्छ, त्यसलाई भुल्नुहुन्न। परमेश्वर धन्यवाद हो। यसर्थ आजको यस खण्डमा हामीले यही कुरा पायौँ, हाम्रो जीवन अस्थायी हो, शरीर अस्थायी हो, एक दिन ढल्छ। यो डेरा हो, छोड्नुपर्छ। माटोको यो घर हो, यो ढल्छ। तर एक दिन हामी नयाँ शरीर प्राप्त गर्छौँ। यसर्थ जबसम्म हाम्रो शरीरले साथ दिन्छ हामी प्रभुको निम्ति परिश्रम गरौँ, मेहनत गरौँ। गाउँ पहाड बेसी सबैतिर हामी जाउँ, जे हामी गर्न सक्छौँ प्रभुको जन्मको लागि गरौँ। यी सबैको प्रभुले आशिष दिनुहुनेछ, इनाम दिनुहुनेछ। तसर्थ प्रियहरू हामी प्रभुको काम गरौँ र एक दिन हामी इनाम पाऊँ। हामी यस जीवनमै राम्रो साक्षी स्थापित गरौँ, राम्रो इतिहास राखौँ कि पुस्ता पुस्ताले पढ्नेछ हाम्रो जीवन, हाम्रो साक्षी, त उनीहरूले आशिष पाऊँ।
र हामी पार्थिव यात्रा सफलतापूर्वक सम्पन्न गरौँ। होला हामी 90 बाँच्छौँ, हामी 100 बाँच्छौँ, त्यो पनि बेसी पनि बाँच्छौँ, केही छैन। र विश्वासले अपेक्षा राम्रो राख्नुपर्छ। म त 70 मर्छु सिद्धिन्छु त्यो होइन, म 100 बाँच्छु, त्यो प्लस बाँच्छु होइन। हाम्रो अपेक्षा यो हो कि हामी संसारमा बाँच्नेछौँ र धेरैका विषयमा गवाई हुनेछौँ। जसरी नुह बने, अयुब बने, धेरै गवाई बने। सङ्घर्ष त छ, तर प्रभुले यी सबै सङ्घर्षमा आशिष दिनुहुन्छ। हुन्छ, हामी अन्त गर्नेछौँ परमेश्वर वचनलाई र प्रभु इच्छाद्वारा हामी आउने दिनहरूमा भोलि नै आउने दिनहरूमा यसरी अध्ययन गर्दै अघि बढौँ। प्रभु तपाईँ सबैलाई आशिष दिनुहोस्।